हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी BBS सेकेन्ड इयरको चाहिँ मार्केटिङ पढ्न जाँदैछौँ है त। र आज हाम्रो रहेको छ च्याप्टर 9, जसमा हाम्रो रहेको छ प्रमोसन डिसिजन है। यसभन्दा अघिको क्लासेसहरूमा हामीले यो प्रमोसनको मिनिङ, साथै हाम्रो कम्पोनेन्ट अफ द प्रमोसन र अब्जेक्टिभ अफ द प्रमोसन र साथै हामी त्यति मात्रै नभएर हाम्रो रहेको छ यहाँ एडभर्टाइजिङको बारेमा है त। एडभर्टाइजिङ पछि हाम्रो यो रहेको छ वेब एडभर्टाइजिङको बारेमा पनि है त। र आज चाहिँ हामी पढ्ने भनेको मिनिङ अफ द पब्लिसिटी। अब हामीलाई थाहा छ जुन हामीले प्रमोसनको कम्पोनेन्ट अन्तर्गत हामीले केलाई पनि हेरेका थियौँ भन्दाखेरि यो पब्लिसिटीलाई पनि हेरेका थियौँ। यो पनि के हो त भन्दा कम्पोनेन्ट्स है त। कम्पोनेन्ट्स अफ के को हो भन्दा प्रमोसन है। प्रमोसन अन्तर्गत हाम्रो यो के पनि पर्दछ भन्दा यसको कम्पोनेन्ट अन्तर्गत पब्लिसिटी पनि पर्ने गर्दछ। र मेन विशेष गरी अब के हो भन्दा जसमा यो हाम्रो पब्लिसिटी भन्ने बित्तिकै हामीले बुझ्नुपर्ने भनेको यो एउटा स्पेसल फर्म अफ द के हो भन्दा एउटा पब्लिक हुन्छ नि, पब्लिकसँग चाहिँ सुमधुर सम्बन्ध कायम गर्ने एउटा माध्यम हो, अथवा सुमधुर सम्बन्ध क्रिएट गर्ने अथवा इस्टाब्लिस गर्ने एउटा तरिकालाई हामी के भन्छौँ भन्दा पब्लिसिटी भनेर चाहिँ हामी बुझ्न सक्छौँ। जस अन्तर्गत चाहिँ अब के गर्ने गर्दछ भन्दाखेरि कुनै पनि अर्गनाइजेसनहरू अथवा कुनै पनि सङ्घ संस्थाहरूको स्टोरिजहरूको बारेमा न्युजहरू बनाउने र यसको प्रोडक्टहरूको बारेमा न्युजहरू बनाउने है। र जुन यो पब्लिसिटी अन्तर्गत चाहिँ मेन के हुन्छ भन्दाखेरि चाहिँ नट ओन्ली पर्सनल है, व्यक्तिगत रूपमा मात्र नभएर यसमा चाहिँ हुन्छ नि इम्पर्सनल्ली पनि के हुन्छ भन्दा मेसेजहरू चाहिँ प्रोभाइड गर्ने गर्दछ। यो हाम्रो अडियन्सहरू भनेको त अब हाम्रो मेन गरी त्यही कन्ज्युमरहरू नै हुने गर्दछ, जुनहरू चाहिँ हाम्रो जुन फिनिस गुड्सको चाहिँ युजरहरू हुने गर्दछ है, त्यो कुराहरू चाहिँ आउने गर्छ। र यो पब्लिसिटी र यो हाम्रो एडभर्टाइजिङसँग मेन गरी भिन्नता भनेको के हो भन्दा चाहिँ यो पब्लिसिटी गर्न त गरिन्छ, तर यो यसरी पब्लिसिटी गरेकोले गर्दाखेरि चाहिँ यसलाई चाहिँ नो है त, पेमेन्ट अफ मनी इज नो है त, नो पेमेन्ट अफ द मनी है। यसमा चाहिँ पैसा दिन चाहिँ आवश्यक परेन, पेमेन्ट अफ मनी अर्थात् नो पेमेन्ट अफ मनी भनेर चाहिँ यसरी हामीले बुझ्नुपर्ने हुन्छ। तर यदि एडभर्टिजमेन्टमा चाहिँ हाम्रो मस्ट के गर्नुपर्छ है, त्यसमा चाहिँ मस्ट के गर्नुपर्छ, पेड गर्नुपर्छ, पेड अफ द मनी है त। त्यो कुरामा चाहिँ मेन गरी चाहिँ हाम्रो पब्लिसिटी र एडभर्टिजमेन्ट अथवा एडभर्टाइजिङ बिच चाहिँ यही भिन्नता रहेको छ, यो हाम्रो पब्लिसिटी है त। भने चाहिँ पब्लिसिटी चाहिँ जुन हाम्रो प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा व्यक्तिगत अथवा अव्यक्तिगत भन्छ नि हो, यसरी पनि मेसेजहरू चाहिँ प्रोभाइडेड गर्न सकिन्छ यो हाम्रो अडियन्सहरूलाई भन्ने कुरा चाहिँ हामीले हेऱ्यौँ है त। अब हाम्रो पब्लिसिटी भने त बुझिसक्यौँ, यो भने पनि एउटा हाम्रो एडभर्टिजमेन्ट अथवा प्रमोसन गर्ने एउटा माध्यम नै हो, जसमा चाहिँ अब पर्सनली अथवा इम्पर्सनल्ली मेसेजहरू चाहिँ अडियन्सहरूलाई पुर्याउने गर्दछ। अडियन्सहरू चाहिँ को हो भन्दाखेरि हाम्रो कन्ज्युमरहरू, युजर अफ द गुड्स भनौँ न, फाइनल गुड्सको चाहिँ युजर्सहरू चाहिँ हुने गर्दछ, जसमा चाहिँ अब मनी चाहिँ दिने गर्दैन अर्थात् मनीहरू चाहिँ दिने गर्दैन भन्ने कुरा रह्यो है त। यो कुराहरू हुने गर्दछ। मिनिङ अफ द पब्लिसिटी अन्तर्गत हाम्रो के छ भन्दाखेरि हेर्न सक्छौँ यहाँ, पब्लिसिटी इज अ स्पेसल फर्म अफ के हो त भन्दा Publicity is a special form of public relations that involves news, stories about an organization or its product है। It involves personal or the impersonal message that reaches mass audience through केबाट भन्दा थ्रो के को थ्रुबाट है, हामीले आज लेख्न छौँ है त, थ्रु द मिडिया भन्ने कुरा रह्यो है त, जसको लागि चाहिँ हामीले के गरेन भन्दाखेरि पेमेन्ट गर्नु परेन भन्ने कुरा रहेको छ। उनीहरू आफैले नै हाम्रो प्रोडक्टहरूको बारेमा, हाम्रो अर्गनाइजेसनहरूको स्टोरिजहरूको बारेमा चाहिँ उनीहरूले चाहिँ अब न्युजहरू बनाउने कि कहानीहरू गर्ने, लेख्ने भन्ने कुरा चाहिँ हाम्रो यहाँ आउने गर्दछ है त। नो पेमेन्ट अफ द मनी, जसमा चाहिँ अब एडभर्टिजमेन्ट भन्दा चाहिँ फरकै रहेको छ है त। र यो भयो हाम्रो पब्लिसिटीको डेफिनेसन है। अब के भन्दाखेरि अब पब्लिसिटी चाहिँ अब कुन फर्मबाट गर्न सकिन्छ, कुन तरिकाबाट गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामी यहाँ हेरौँ है त, जसलाई हामी भन्न सक्छौँ फर्म्स अफ पब्लिसिटीको कुरा आउँछ है त। पब्लिसिटीको फर्म्सहरू के हुन सकिन्छ त भन्दा नम्बर आइमा रहेको छ हाम्रो यसमा प्रेस अथवा न्युज रिलिज भन्ने कुरा है त।
न्युज रिलिज र अर्को भनेको हाम्रो के छ भन्दा यहाँ फिचर्स आर्टिकल्स है त। फिचर्स अथवा फिचर मात्र भन्न सकिन्छ, फिचर आर्टिकल। र अर्को हाम्रो यहाँ रहेको छ III अन्तर्गत के हुन्छ भन्दा चाहिँ प्रेस कन्फरेन्स है त। प्रेस कन्फरेन्स र अर्को भनेको हाम्रो के हुन सकिन्छ त भन्दा क्याप्सन्ड फोटोग्राफ है त। र अर्को हाम्रो के हुन सकिन्छ त नम्बर बीमा स्पोन्सरसिप है त। स्पोन्सरसिप अफ के को भन्दा सोशल इभेन्ट्सहरूको। स्पोन्सरसिप अफ द सोशल इभेन्ट्स। यसरी चाहिँ हामीले यहाँ हेर्न सक्यौँ जुन हाम्रो पब्लिसिटी गर्ने फर्म्सहरू है, जस अन्तर्गत अब हामीले प्रेस अथवा न्युज रिलिज भने अब हामीले सुनिरहेका हुन्छौँ नि त, जसमा चाहिँ अब भनौँ न विभिन्न प्रकारका कहानीहरूदेखि लिएर पहिला भएका घटनाहरू स्टोरीहरूलाई अथवा टेलिकास्टेटहरूलाई चाहिँ के गर्ने भन्दाखेरि टेलिकास्टेटहरू गर्ने के बनाउने अथवा टेलिकास्टेट गर्ने, जसबाट चाहिँ अब के भनौँ न कम्पनीको बारेमा अथवा अर्गनाइजेसनको बारेमा चाहिँ कम्युनिकेसन अथवा इन्फर्मेसनहरू चाहिँ प्रोभाइड गर्ने। र त्यो अर्गनाइजेसनमा मात्र नभएर अर्गनाइजेसनले नै उत्पादन गर्ने गुड्सहरूदेखि लिएर है उनीहरूले गरिएका अब पोलिसिसहरू हुन्छ नि हो, त्योहरू चाहिँ अब के गर्ने भन्दा कम्युनिकेट गर्ने हो। त्यो तरिकालाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि अब प्रेस अथवा न्युज रिलिज पनि भन्न सक्छौँ, जसमा चाहिँ भनौँ न एप्रोप्रिएट तरिकामा चाहिँ एकदमै राम्रो तरिकाबाट चाहिँ अब प्रोडक्टहरूको बारेमा र टेक्नोलोजीहरूको बारेमा जुन चाहिँ अब नयाँ हुने गर्दछ है, न्यू प्रोडक्ट अथवा न्यू टेक्नोलोजीहरूको बारेमा चाहिँ इन्फर्मेसन गर्ने र त्यसलाई इन्ट्रोड्युस गर्ने गरिन्छ। यो प्रेस अथवा न्युज रिलिजको थ्रुबाट भन्ने कुरा रह्यो है त। अब रहेको छ हाम्रो II मा फिचर आर्टिकल है। फिचर आर्टिकल भनेपछि यसमा के गर्छ भन्दा चाहिँ यदि आर्टिकल क्रिएटेड गर्यो र त्यसलाई के गर्यो भन्दा चाहिँ टेलिकास्टेड पनि गर्यो, तर के को मिन्सबाट भन्दा अब जस्तै कम्युनिकेसनको थ्रुबाट के को बारेमा भन्दा अर्गनाइजेसन र अर्गनाइजेसनले उत्पादन गरेका गुड्सहरूको बारेमा भन्ने कुरा चाहिँ यो हाम्रो फिचर्स आर्टिकलको अन्तर्गत नै पर्ने गर्दछ, जसमा चाहिँ भनौँ न अर्गनाइजेसनले चाहिँ अब के गर्छ भन्दा चाहिँ स्पेसलिस्ट हाम्रो विशेषज्ञ र हाम्रो जर्नलिस्टहरूलाई चाहिँ के गर्ने गर्दछ भन्दा चाहिँ उसको गुड्सहरूको बारेमा, उसको सर्भिसहरूको बारेमा, उसको प्लान्स अथवा पोलिसिजहरूको बारेमा चाहिँ अब न्युज बनाउनु पर्यो भनेर चाहिँ यस्तो कुराहरू चाहिँ गर्ने गर्दछ, जसमा चाहिँ भनौँ न यो पनि एउटा पब्लिसिटी भनौँ न पब्लिकसँग रिलेसन क्रिएट गर्ने एउटा तरिका अन्तर्गत नै पर्दछ। र अर्को भनेको हाम्रो प्रेस कन्फरेन्स है त। जस्तै प्रेस कन्फर्मेसनमा के हुन्छ, कन्फरेन्समा के हुन्छ भन्दाखेरि जस अन्तर्गत चाहिँ यसमा हाम्रो प्रेस कन्फरेन्समा हुने भनेको चाहिँ के हो भन्दा जुन हाम्रो अर्गनाइजेसन अब संस्था जसले चाहिँ अब यो इन्फर्मेसनहरू चाहिँ प्रोभाइड गर्न चाहिँ चाहन्छन् है, उनीहरू चाहिँ के गर्छ भन्दा जति पनि न्युज रिपोर्टर हुन्छन् उनीहरूलाई चाहिँ एउटा ठाउँमा एक ठाउँमा चाहिँ भेला गर्छन् र उनीहरूले चाहिँ उनीहरूको प्लानहरू, उनीहरूको पोलिसिजहरू, उनीहरूको भनेको कसो भन्दा चाहिँ अर्गनाइजेसनको पोलिसिजहरू, अर्गनाइजेसनको स्ट्राटेजिजहरू, अर्गनाइजेसनले उत्पादन गर्ने गुड्सहरूको बारेमा, अर्गनाइजेसनले प्रोभाइड गर्ने सर्भिसहरूको बारेमा र भनौँ न अन्य जानकारीहरूको बारेमा, अन्य इन्फर्मेसनहरूको बारेमा चाहिँ उनीहरूले चाहिँ प्रदान गर्ने गर्दछ, जसमा चाहिँ सम्पूर्ण न्युज रिपोर्टर्सहरूलाई चाहिँ कलेक्ट गरेर चाहिँ एउटा ठाउँमा भेला गरेर चाहिँ इन्फर्मेसनहरू चाहिँ यसरी दिने गरिन्छ भन्ने कुरा चाहिँ यहाँ रहेको छ है त, जसलाई चाहिँ हामी प्रेस कन्फरेन्स भनेर चाहिँ बुझ्छौँ, जसमा चाहिँ अब भनौँ न अघि हामीले भन्यौँ न्युज रिपोर्टर्सहरूलाई अथवा रिपोर्टर्स अफ द भनौँ न रिपोर्टर्सहरूलाई विभिन्न एक ठाउँमा कलेक्ट गर्ने र विभिन्न प्रकारको इन्फर्मेसनहरू अर्गनाइजेसनको बारेमा दिने भन्ने कुरा चाहिँ रहेको छ। जुन अब इन्फर्मेसन कसरी दिन्छ भन्दा चाहिँ पेपरको थ्रुबाट पनि दिन सकिन्छ, अब कसैले अब भनौँ न अनि अब बोलेर अथवा भनौँ न वर्ड अफ द माउथको थ्रुबाट पनि दिन सकिन्छ अथवा फोटोग्राफको थ्रुबाट पनि दिन सकिन्छ भन्ने कुरा चाहिँ रहेको छ। यसरी यो जुन हाम्रो प्रेस कन्फरेन्सको थ्रुबाट चाहिँ डाइरेक्ट इन्टरेक्सन हुन्छ है त, स्टेक होल्डर्स अथवा स्टेक होल्डर्स भनौँ न जुन अर्गनाइजेसनको स्टेक होल्डर्स र
जुन हाम्रो जर्नलिस्टहरू बिच चाहिँ डाइरेक्ट इन्टरेक्सन चाहिँ हुने गर्दछ। र अर्को भनेको हाम्रो क्याप्सन फोटोग्राफ है। क्याप्सन फोटोग्राफ अन्तर्गत अब के हुन्छ त अब हाम्रो भन्दा, जसमा चाहिँ अब भनौँ न यदि अर्गनाइजेसन अथवा सङ्गठनहरूले के गर्यो भन्दाखेरि इन्फर्मेसन अथवा सूचनाहरू त प्रोभाइड गर्यो के को बारेमा भन्दा कुनै पनि वस्तु तथा सेवाहरूको बारेमा, र कसरी भन्दाखेरि एउटा सर्ट डिस्क्रिप्सन अथवा एउटा सानो एउटा क्याप्सन फोटोग्राफको थ्रुबाट भनेदेखि त्यस्तो अवस्थामा चाहिँ के अनुभूत भयो भन्दा हाम्रो क्याप्सन फोटोग्राफ भन्ने कुरा आयो। यो चाहिँ अब हाम्रो एउटा इफेक्टिभ भनौँ न इफेक्टिभ मिन्स अफ द अब एडभर्टिजमेन्ट भनेर पनि हामी लिन सक्छौँ। र अर्को भनेको हाम्रो स्पोन्सरसिप अफ द सोसियल इभेन्ट, सोसियल इभेन्ट्सहरूको चाहिँ स्पोन्सरसिप गर्ने। अब के हुन्छ त, जस्तै अब जुन हाम्रो अर्गनाइजेसनले चाहिँ यदि इन्फर्मेसन दिन्छ उसको गुड्सहरूको बारेमा यदि सर्भिसहरूको बारेमा, तर कसरी भन्दा चाहिँ सोसियल इभेन्ट्सहरूको थ्रुबाट, जस्तै कुनै खेलकुदको थ्रुबाट अथवा कुनै पनि अब भनौँ न सोसियल हुन्छ नि सामाजिक अब सङ्गठन अथवा उनीहरूको एउटा मिटिङ हुन्छ नि सोसियल मिटिङ्सहरूको थ्रुबाट अथवा कुनै पनि सेमिनार गोष्ठीहरूको थ्रुबाट चाहिँ यसरी चाहिँ स्पोन्सरसिप गर्ने काम गरिन्छ भन्ने कुरा चाहिँ रहेको छ है त। यसरी हामीले हेऱ्यौँ 5वटा फर्म अफ द पब्लिसिटी है त। हामी फेरि हेऱ्यौँ यसमा फर्म्स अफ द पब्लिसिटी अन्तर्गत हाम्रो नम्बर आईमा रहेको छ प्रेस अर द न्युज रिलिज, र डबल आईमा रहेको छ फिचर आर्टिकल, र ट्रिपल आईमा रहेको छ हाम्रो प्रेस कन्फरेन्स, र आईबीमा रहेको छ हाम्रो क्याप्सन फोटोग्राफ, र हाम्रो भीमा रहेको छ स्पोन्सरसिप अफ द सोसियल इभेन्ट्स भन्ने कुरा चाहिँ रहेको पाइन्छ। यसरी चाहिँ हामीले हेर्न सक्यौँ है त यो फर्म्स अफ द पब्लिसिटीको बारेमा। अब मेन अर्को कुरा के भन्दाखेरि अब जुन हाम्रो पब्लिसिटीहरूको चाहिँ अब भनौँ न युजेस हामी हेर्न सक्छौँ है त। यो पनि अब हामीलाई एक्जाममा सोधेको रहेछ, हाम्रो पास्ट क्वेसनमा हामी देख्न सक्छौँ युजेस। अब कहिलेका अब हाम्रो एक्जाममा सर्ट क्वेसनमा अथवा लङ क्वेसनमा युजेस अफ के भन्दा पब्लिसिटी है त। पब्लिसिटीको चाहिँ युजेस चाहिँ कहाँ हुन्छ त भन्ने कुरा चाहिँ हामी हेर्न सक्छौँ है त। अब यसरी चाहिँ पब्लिसिटी युजेस हुने ठाउँ भनेको जस्तै भनौँ न एउटा चाहिँ क्रेडिबिलिटीको ठाउँ आउने भयो है त। क्रेडिबिलिटी, र अर्को भनेको हाम्रो कस्ट बेनिफिट, र अर्को भनेको हाम्रो ग्रेटर रिडरसिपको कुरा हुन्छ है त। पोइन्टहरू चाहिँ याद गर्नु होला है, पोइन्टहरू चाहिँ याद हुनुपर्छ नभए त लेख्न सकिन्न एक्जाममा। रिडरसिपको कुरा आउने भयो, र यसपछि हाम्रो आउँछ यसमा आइभी अन्तर्गत मोर इन्फर्मेसन है त। मोर इन्फर्मेसनको चाहिँ कुरा आउने गर्दछ। अनि अर्को छ हाम्रो यसमा स्पिडको कुरा आउने भयो त, स्पिडको कुरा आउने भयो। यसरी चाहिँ हामी हेर्न सक्छौँ युजेस अफ द पब्लिसिटी। हाम्रो यो मेन के हुन्छ भन्दा यसमा क्रेडिट है त, हाम्रो यहाँ चाहिँ भएन छ है त क्रेडिबिलिटीमा। है त क्रेडिटेबिलिटी यस अन्तर्गत यसको भनेको अर्थ के हो भन्दा चाहिँ यसमा चाहिँ कुनै पनि अर्गनाइजेसनले के गर्छ भन्दा चाहिँ फ्रिली के गर्छ भन्दा चाहिँ उसको प्लान्सहरूको बारेमा, उसको पोलिसिजहरूको बारेमा, र उसले उत्पादन गरेको वस्तु तथा सेवाहरूको बारेमा चाहिँ उसले चाहिँ फ्रिली चाहिँ के गर्छ भन्दा चाहिँ पब्लिकहरूलाई चाहिँ त्यो चाहिँ पब्लिसाइज गर्ने गर्दछ क्या। यस्तो सिचुएसनमा उसले आफ्नो जानकारीहरू सबै दियो नि त पब्लिकहरूलाई। यसरी पब्लिकहरूलाई सबै जानकारी दिँदाखेरि चाहिँ उनीहरूको चाहिँ क्रेडिटेबिलिटीहरू बढ्ने, र साथसाथै अब भनौँ न जुन कन्ज्युमरहरूले चाहिँ यो गुड्सहरूप्रति र यो अर्गनाइजेसनहरूप्रति चाहिँ अझै धेरै मात्रामा चाहिँ विश्वास गर्दै जाने के भन्ने कुरा रहेको छ। त्यसै कारणले गर्दाखेरि यो हाम्रो पब्लिसिटी चाहिँ अरू माध्यम अथवा अरू मिन्स भन्दा नै के रहेको छ त भन्दा क्रेडिटेबल रहेको छ, र साथै रिलायबल पनि रहेको छ भन्ने कुरा रहेको छ है त। र यो क्रेडिटेबिलिटीमा यति नै हो। र अर्को भनेको हाम्रो कस्ट बेनिफिट। कस्ट बेनिफिट भने चाहिँ अरू मिन्सहरू हुन्छ नि जुन हाम्रो अरू मिन्सहरू भन्दा पनि यो पब्लिसिटी मिन्स युज गर्दाखेरि चाहिँ हाम्रो चाहिँ थोरै कस्ट लाग्ने हुने कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले कस्ट बेनिफिटको रूपमा नै लिन सक्छौँ। जसमा चाहिँ अब भनौँ न एडभर्टिजमेन्ट भन्दा पनि अब इकोनोमिक हुने गर्दछ। यसमा त नो पेमेन्ट अफ द मनी दिनु परेन नि त, पेड गर्नु परेन, तर एडभर्टाइजमेन्टमा त पेड गर्नु पऱ्यो नि त, मस्ट पेड गर्नु पऱ्यो नि त होइन। र अर्को भनेको हाम्रो ग्रेटर रिडरसिपको कुरा आउँछ। अरू भनौँ न अरू मिन्स अफ द प्रमोसन जस्तै अब हाम्रो एडभर्टाइजमेन्ट हुन सकिन्छ, अथवा सेल्स प्रमोसन हुन सकिन्छ, अथवा पब्लिक रिलेसन हुन सकिन्छ। त्यो भन्दा पनि होइन त्यो मिन्सहरू भन्दा पनि हाम्रो यो पब्लिसिटी चाहिँ के रहेको छ भन्दा चाहिँ एकदमै इन्फर्मेसन प्रोभाइड गर्ने
खालको हुन्छ, जसले चाहिँ आफ्नो गुड्सदेखि सर्भिसेसहरूको बारेमा चाहिँ पिपुलहरूलाई युजरहरूलाई चाहिँ के गर्ने गर्दछ भन्दा चाहिँ इन्फर्मेसनहरू चाहिँ प्रोभाइड गर्ने गर्दछ, जसमा चाहिँ भनौँ न कसरी चाहिँ इन्फर्मेसन चाहिँ उनीहरूले पाउँछ भन्दाखेरि अब भनौँ न मेनी पिपुलहरूको बारेमालाई चाहिँ सुन्ने, उनीहरूलाई पढ्ने, उनीहरूलाई हेर्ने कुरा चाहिँ आउँछ, जसमा चाहिँ हाम्रो के छ भन्दा चाहिँ ग्रेटर रिडरसिप चाहिँ हुने गर्दछ यो पब्लिसिटी अन्तर्गत। र अर्को भनेको हाम्रो मोर इन्फर्मेसनको कुरा आयो। मोर इन्फर्मेसन भन्ने बित्तिकै अब पब्लिसिटीमा त अब कुनै पनि अर्गनाइजेसनले चाहिँ अब के गर्छ भन्दाखेरि आफ्नो प्रोडक्टदेखि लिएर आफ्नो प्लान्सहरूदेखि लिएर आफ्नो पोलिसिजहरूदेखि लिएर आफ्नो स्ट्राटेजिजहरूको बारेमा सम्पूर्ण जानकारीहरू चाहिँ उनीहरूले पब्लिक गर्छ है। यसरी सबै जानकारीहरू दिँदाखेरि चाहिँ अरू मिन्स भन्दा चाहिँ यो के हुन्छ त मोर इन्फर्मेटिभ हुन जान्छ। र अर्को भनेको हाम्रो स्पिड है त, यो स्पिड भने चाहिँ फास्टको कुरा आउँछ, जुन यो हाम्रो पब्लिसिटीको थ्रोबाट चाहिँ सबै प्रकारका डिटेलहरू अर्गनाइजेसनको बारेमा र अर्गनाइजेसनको पोलिसिजहरूदेखि लिएर अर्गनाइजेसनले उत्पादन गर्ने वस्तु तथा सेवाहरूको बारेमा पनि के हुन्छ भन्दा चाहिँ एकदमै ऱ्यापिडली छिटो छरितो रूपमा चाहिँ पब्लिकलाई चाहिँ अदर पब्लिकलाई हाम्रो हुन्छ नि जुन जेनरल पब्लिकलाई चाहिँ अदर प्रमोसनल टुल्सले भन्दा पनि फास्ट चाहिँ के गर्ने गर्दछ भन्दा इन्फर्मेसनहरू चाहिँ प्रोभाइड गर्ने गर्दछ भन्ने कुरा रहेको छ। त्यसै कारणले गर्दा चाहिँ कुनै पनि अर्गनाइजेसनले चाहिँ यो पब्लिसिटीलाई चाहिँ एज अ एडभर्टिजमेन्ट अथवा प्रमोसनको रूपमा चाहिँ चुज गर्नुपर्छ भन्ने कुरा चाहिँ यहाँ गरेको पाइन्छ है त। यसमा भने चाहिँ हाम्रो के छ भन्दा चाहिँ हामी हेर्न सक्छौँ युजेस अफ द पब्लिसिटी अन्तर्गत नम्बर 1मा क्रेडिटेबिलिटी, नम्बर 2मा कस्ट बेनिफिट र नम्बर 3मा हाम्रो रहेको छ ग्रेटर रिडरसिप र आइबीमा रहेको छ हाम्रो यसमा 4मा मोर इन्फर्मेसन अथवा हामीले यसलाई भन्न सक्छौँ मोर इन्फर्मेटिभ पनि भन्न सक्छौँ है त। मोर इन्फर्मेसन अथवा मोर इन्फर्मेटिभ भयो। र अर्को भनेको हाम्रो स्पिडको कुरा आउँछ है त। यी कुराहरू चाहिँ हाम्रो एक्जामको लागि अत्यन्तै इम्पोर्टेन्ट रहेको छ र आजलाई चाहिँ हामी यति नै कभर गर्छौँ र नेक्स्ट पार्टमा हामी अरू कुराहरूलाई कभर गर्छौँ है त। र हजुरहरूले यदि यसभन्दा अघिका क्लासेसहरू अटेन्ड गर्नुभएको छैन भनेदेखि गर्नुहोला र केही क्वेरिज भए कमेन्ट सेक्सनमा राख्नुहोला, राम्रोसँग पढ्नुहोला, पोइन्टहरू मजाले याद गर्नुहोला र कन्सेप्टहरू जुन हुन्छ है सबै पढ्नुहोला है त। र आजलाई चाहिँ यति नै गरौँ।